नमस्ते सबैजनालाई। सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म तपाईँहरूलाई नेपाली कक्षा 8 को पढाउँदै आइरहेको छु। हामीले पाठ 1 देखि 5 सम्म सकिसकेका छौँ र हामीले भिडियो पनि अपलोड गरिसकेका छौँ। यदि तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने कृपया नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर तपाईहरूले चेक गर्न सक्नुहुनेछ। तपाईहरूले त्यहाँ हरेक भिडियो पाउन सक्नुहुनेछ। कक्षा 8 को नभई तपाईँले कक्षा नर्सरीदेखि कक्षा ब्याचलरसम्म सबै भिडियोजहरू पाउन सक्नुहुनेछ। कृपया एकचोटि गएर भिजिट गर्नुहुने भनेर मेरो अनुरोध रहेको छ। र आज हामी कक्षा 8 को मित्रता, कक्षा 8 को पाठ 6 मा रहेको मित्रता भन्ने पाठ आज हामीले गर्न गइरहेको छौँ। र आज हामीले मित्रता पाठमा रहेको अभ्यासहरू गर्न गइरहेका छौँ। र यही च्यानल मार्फत मित्रताको होल सारांश पनि आउने नै छ। मैले तपाईँहरूलाई यस पाठमा रहेको हरेक अभ्यास गराउन प्रयास त्यसै अनुसार गर्ने नै छु। तपाईँहरूले यस पाठमा रहेको हरेक अभ्यास यदि मनदेखि नै गर्नुहुन्छ भने तपाईँले सारांश पनि मजाले लेख्न सक्नुहुनेछ। र अब हामी सुरु गर्छौँ। मित्रता भन्ने पाठ अब हामी सुरु गर्न गइरहेको छौँ। पहिलोमा प्रश्न उत्तर रहेको छ। प्रश्न उत्तर भनेर रहेको छ र अब हामी प्रश्न उत्तरतिरबाट जाउँ। यो चाहिँ हाम्रो मित्रता भन्ने पाठ चाहिँ महाभारत बाट साभार गरिएको हो। हामी सबैलाई महाभारत कृष्ण, अर्जुन, द्रौपदी अनि भीम अनि उसका भाइहरू अनि दुर्योधन अनि धृतराष्ट्रको बारेमा हामीले थुप्रै सुन्यौँ। यो लकडाउनको अन्तरालमा पनि हामीले महाभारत, रामायण जस्ता पौराणिक कथाहरू र हामीले त्यस कथाहरूबाट धेरै कुराहरू सिक्न पाएका छौँ अहिलेसम्म। र तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ कि तपाईँहरू कक्षा 8 मा महाभारतको केही भागहरू तपाईँहरूले पढ्दै हुनुहुन्छ भनेर। तपाईँहरू भित्रैबाट खुसी हुनुपर्छ कि तपाईँहरूले मित्रता भन्ने के हो त्यो चाहिँ डाइरेक्ट साभार महाभारतबाट गरिएको छ। तपाईँहरू खुसी हुनुपर्छ कि तपाईँहरूले यस पाठ पढ्दै हुनुहुन्छ। र अब हामी सुरु गरौँ। प्रश्न उत्तरको कमा रहेको छ, राजकुमार द्रुपदले मित्र द्रोणसँग के प्रतिज्ञा गरे? द्रोण भनेको महाभारत चलिरहँदाको गुरु हुनुहुन्थ्यो। द्रोणको शिष्यहरू नकुल, सहदेव, तपाईँको अर्जुन, भीम अनि उसको ठुलो दाइ युधिष्ठिर अनि दुर्योधनहरू सबैजना थिए। र दुर्योधनको प्रिय शिष्य चाहिँ अर्जुन हुनुहुन्थ्यो, किनभने उसलाई धनुष बाण सिकाउने दुर्योधन नै हुनुहुन्थ्यो। अनि द्रोण र द्रुपदको कहानी एकदम बचपनदेखि नै गहिरो थियो। अब राजकुमार द्रुपदले मित्र द्रोणसँग के प्रतिज्ञा गरे भनेर यस प्रश्नमा सोधेको छ। उत्तरमा लेख्न सकिन्छ, राजकुमार द्रुपदले मित्र द्रोणसँग आफू पाञ्चाल भनेको एउटा राज्य थियो, त्यस बेलाको देश जस्तै भनौँ। पाञ्चालमा देशको राजा भएपछि सिंहासनको सुखभोग बाँड्ने र आधा राज्य पनि दिने प्रतिज्ञा गरे। यो गरेको थियो। खमा रहेको छ, द्रोणको विवाह कोसँग भएको थियो? उत्तरमा द्रोणको विवाह कृपिसँग भएको थियो भनेर लेख्न सकिन्छ। अश्वत्थामा कसका छोरा हुन्? अश्वत्थामा चाहिँ द्रोण र कृपिका छोरा हुन् भनेर कृपी हो। कृपा कि कृपी हो? कृपी हो। कृपिका छोरा हुन् भनेर लेख्न सकिन्छ। घमा रहेको छ, युधिष्ठिरको ओठी द्रोणले कहाँबाट निकाले? उत्तर, युधिष्ठिर भनेको पाण्डव पुत्र मध्ये ज्येष्ठ पुत्र चाहिँ युधिष्ठिर हुनुहुन्थ्यो। युधिष्ठिरको ओठी द्रोणले सुख इनारबाट निकाले भनेर लेख्न सकिन्छ। गमा छ, द्रोण कसरी द्रोणाचार्य भए? किन उहाँ चाहिँ गुरु हुनुभयो? कसरी गुरु आचार्य हुनुभयो भनेर भनिएको छ। उत्तरमा लेख्न सकिन्छ, द्रोणलाई भीष्मले हस्तिनापुरमा ससम्मान बस्दै राजकुमारलाई
शास्त्रको परीक्षण दिन आग्रह गरेका कुरा उनले स्वीकार गरेपछि उनी आचार्य द्रोण भए। अब हस्तिनापुर भनेको त्यस बेलाको शक्तिशाली राज्य थियो, जसमा चाहिँ पाण्डवपुत्र अनि कौरवपुत्रहरू बसोबास गर्दै आएको थिए। अनि त्यसपछि अनि भीष्म भनेको त्यहाँको रेखदेख गर्ने मान्छे र त्यहाँको पुत्र पनि थिए, जस कारणले भीष्मले जे भन्थ्यो त्यो कुरा पुरा हुनु नै पर्थ्यो। अब त्यसै अनुसार भीष्मले द्रोणलाई हाम्रो पुत्र सबैलाई शास्त्रको ज्ञान र शिक्षा दिनुपर्छ भनेर भनेपछि गुरु द्रोण त्यसपछि आचार्य हुनुभयो भनेर भनिएको छ। चमा रहेको छ आचार्य द्रोण कसलाई विशेष स्नेह गर्थे? मैले भनिहालेँ, उनी अर्जुनलाई विशेष प्रेम गर्नुहुन्थ्यो। आचार्य द्रोण आफ्ना शिष्य अर्जुनलाई विशेष स्नेह गर्थे। 2मा रहेको छ, 2मा तपाईँको अभ्यास रहेको छ कसले कसलाई भनेको हो लेख भनेर भनेको छ। क नम्बरमा आधा राज्य म तिमीलाई नै दिन्छु, यो मेरो प्रतिज्ञा हो भनेर भनिएको छ। उत्तरमा राजकुमार द्रुपदले द्रोणलाई मित्रता प्रघात भएको कारणले भनेको हो भनेर लेख्न सकिन्छ। खमा यी मैले पनि दुध पाएँ भनेर भनिएको छ। उत्तरमा अश्वत्थामाले द्रोण र कृपीलाई पानीमा पिठो घोलेर सेतो पदार्थलाई दुध ठानेर यो कुरा भनेका हुन् भनेर लेख्न सकिन्छ। गमा छ मसँग अब यो शरीर र शस्त्र विद्या मात्र बाँकी छ। उत्तरमा परशुरामले द्रोणलाई दुखी देखेर भनेका हुन्। घमा छ हुन्छ तपाईँको प्रस्ताव मलाई स्वीकार छ। उत्तरमा द्रोणले भीष्मलाई हस्तिनापुर बसी राजकुमारलाई शस्त्रको शिक्षण परीक्षणका निम्ति स्वीकृति दिन क्रममा भनेका हुन्। घ नम्बरमा रहेको छ पाञ्चाल नरेश द्रुपदलाई ल्याऊ र मलाई अर्पण गर भनेको छ। उत्तरमा लेख्न सकिन्छ द्रोणले राजकुमारलाई गुरुदक्षिणाको सट्टामा पाञ्चाल नरेश द्रुपदलाई ल्याउने आज्ञा दिने क्रममा भनेका हुन् भनेर लेख्न सकिन्छ। 3 नम्बरमा रहेको छ पाठको दोस्रो अनुच्छेद पढेर तल सोधिएको प्रश्नको उत्तर भन भनेको छ। कमा रहेको छ राजकुमार द्रुपद कहिले आफ्नो देश पाञ्चाल फर्के? उत्तरमा लेख्न सकिन्छ राजकुमार द्रुपद पढाइ सकेर आफ्नो पाञ्चाल फर्के। खमा बालक अश्वत्थामा किन रुन्थे? उत्तरमा गाईको दुध खान नपाउँदा बालक अश्वत्थामा रुन्थे। गमा लेख्न सकिन्छ को अश्वत्थामालाई देखाई दुध खान्थे? उत्तरमा छिमेकी ऋषिकुमारहरू अश्वत्थामा देखाई दुध खान्थे। गमा अश्वत्थामा किन नाच्दै र हाँस्दै पानी खान थाले? उत्तरमा लेख्न सकिन्छ राजकुमारहरूले पानीमा पिठो हालेर घोलेर दिएपछि त्यसलाई दुध ठानी अश्वत्थामा नाच्दै र हाँस्दै पानी खान थाले भनेर लेख्न सकिन्छ। अब 4 नम्बरमा रहेको छ तलका प्रश्नहरूको उत्तर लेख भनिएको छ। कमा द्रोण र कृपीलाई किन साह्रै दुःख लाग्यो भनेर भनिएको छ। उत्तरको रूपमा तपाईँले लेख्न सक्नुहुनेछ पढाइ सकेर राजकुमार द्रुपद आफ्नो देश पाञ्चाल फर्केपछि उनको कृपीसँग विवाह भयो। कृपीको कोखबाट अश्वत्थामा जन्म भयो। उनीहरूसँग गोठमा एउटा दुहिने गाईसम्म पनि थिएन। दुध खान नपाउँदा बालक अश्वत्थामा सधैँ रुन्थे। छिमेकी राजकुमार सधैँ अश्वत्थामा दुध देखाई खान्थे। उनीहरूले पटक पटक बालक अश्वत्थामा पानीमा पिठो घोलेर दिन्थे। दुध ठानेर बालक अश्वत्थामा नाच्दै र हाँस्दै त्यसलाई खान्थे। राजकुमारहरूको अपमान र बालक छोरालाई दुधसम्म जुटाउन नसकेका द्रोण र कृपीलाई साह्रै दुःख लाग्यो। अब द्रोणको छोरा गुरु द्रोणको छोरा अब अश्वत्थामा भए तापनि उनीहरू ज्यादै गरिब थिए, जस कारण उसलाई दुध खान मन लागे तापनि उसले खान पाउँदैन थियो। त्यसैले गुरु द्रोण र उनकी पत्नी कृपीले चाहिँ पानीमा पिठो घोलेर चाहिँ उसलाई दुध सम्झेर दिँदा अश्वत्थामा नाची खुसी त्यही दुध र पिठो घोलेकोलाई दुध सम्झेर पिउन्थ्यो।
घमा छ द्रोण कसरी शास्त्रबाट विद्यामा पारङ्गत भए। उत्तरमा लेख्न सकिन्छ, परिवारको लालन पालन गर्न नसक्दा दुखी बनेका द्रोणले युधिष्ठिर परशुरामले सर्वस्व दान गर्छन् भन्न सुने। उनी परशुरामबाट केही हात पार्न सकिन्छ कि भन्ने आशाले घरबाट धेरै टाढा रहेको महेन्द्र पर्वत पुगे, तर उनी पुग्नु अघि नै परशुरामले सर्वस्व दान गरिसकेका थिए। यो कुरा थाहा पाएर द्रोण दुखी देखेर परशुरामले आफूसँग शस्त्रतन्त्र विद्या मात्र बाँकी रहेको त्यो लिन तयार छौ भनी सोधे। त्यसलाई द्रोणले सहर्ष स्वीकार गरे। त्यसलाई ठुलो उपलब्धि ठान्दै गुरुबाट शिक्षण सिकाइ सुरु गरेको केही समयमा उनले शास्त्रतन्त्र विद्यामा पारङ्ग भए भनेर लेख्न सकिन्छ। ग नम्बरमा रहेको छ, द्रुपदका कस्ता कुरा सुनेर द्रोण रन्थनिए। उत्तरमा छ, परिवारलाई पालन समेत गाह्रो परेको बेलामा आफ्ना आत्मीय मित्र पाञ्चालका यज्ञसेन द्रुपद राजा भएका खबर थाहा पाएपछि खुसी हुँदै द्रोणले राजा द्रुपदलाई भेटे र पहिले उनले गरेको प्रतिज्ञा र आफ्नो सिंहासनमा विराजमान अवस्थाको कुरा सुनाए। तर स्वार्थी द्रुपदले आफू सिंहासनमा विराजमान राजा तिमी दरिद्र बाहुन, यो अवस्थामा हामी कसरी मित्रता सम्भव छ भनी प्रश्न गरे। साथै मित्रतामा पद, ध्यान, इज्जत सबै बराबर भएकासँग मात्र हुन्छ भन्दै उनलाई सामान्य शिष्टता समेत नभएका गुरुकुलमा बस्दा गरेका क्रियाकलापहरू वाहियात भएका कुरा गर्दै उनलाई अपमानित गरे। आफ्ना दरबारमा आएकोले एक रात बास बसी खाना खाएर भोलि आफ्नो बाटो लाग्न समेत आज्ञा दिए। आफ्नो मित्र ठानेका द्रुपदबाट यस्ता अपमानजनक सुन्दा द्रोण रन्थनिए। अब यसमा के भनिएको छ भन्दाखेरि राजा द्रुपद र गुरु द्रोण बचपनको मित्रता उनले सबै ज्ञानहरू सँगै हासिल गरे तापनि द्रुपद जब पाञ्चालका राजा भए अनि जब गुरु द्रोण उनका समक्ष पुगे, त्यसबेला तिमी त एउटा सामान्य ब्राह्मण हो, तिमी हामी राजाको हैसियतमा छैनौ, हाम्रो मित्रता यदि तिम्रो हैसियत म जस्तै छ भने मात्र मित्रता गर्न आऊ, नत्र जाऊ भनेर पठाइदिएको थियो। अनि मित्रता राख्नको लागि उसले एक दिन बरु यहीँ बस र बिहानपल्ट तिमी जाऊ भनेर आदेश पनि दिएको थियो। जसकारण राजा द्रुपद र गुरु द्रोणको बीच दीवार खडा भएको थियो र उनीहरूको मित्रता त्यसपछि रहन सकेन। घ नम्बरमा छ, राजकुमारहरू किन आश्चर्यचकित भए। उत्तरमा छ, राजकुमारहरू युधिष्ठिर र उनका भाइहरू मैदानमा जुटेर डन्डी बिउ खेलिरहेको बेला खेल्दा खेल्दै डन्डी उछिटिएर सुखा इनारमा खस्यो। त्यसलाई निकाल्न खोज्दा युधिष्ठिरको ओठी पनि त्यही इनारमा खस्यो। उनीहरूले धेरै प्रयास गर्दा समेत निकाल्न सकेन। यी सबै हेरिरहेको द्रोण र अश्वत्थामा युधिष्ठिरले देखेर भव्य भोज खुवाउने शर्तमा डन्डी र औँठी निकाल्न भने। छोरा साथै लिएर इनारको डिलमा पुगेपछि उनले अनेकौँ शास्त्र प्रयोग गरे। त्यो शास्त्र कौशलका माध्यमबाट सजिलै औँठी बाहिर निस्केपछि हार खाएका राजकुमारहरू चकित परे। ग नम्बरमा छ, अश्वत्थामाको दूध खाने रहर कसरी पुरा भयो। उत्तरमा छ, सुखा इनारमा खसेको डन्डी र औँठीलाई अनेक शास्त्र र कौशल प्रयोग गरेर निकालेको सबै कुरा आफ्ना पिता सामु राजकुमारहरूले सुनाए। अचम्मका मानिस चौतारामा बसेको पनि सुनाए। भीष्मले अवश्य पनि ती मानिस भरद्वाज पुत्र द्रोण हुनुपर्छ भने काटेर तुरन्तै युधिष्ठिरसँग चौतारामा गएर द्रोणलाई आदरका साथ लिएर आए। अतिथि सम्मान गर्दै भीष्मले द्रोणको प्रशंसा गर्दै आफ्नो राज्यको आचार्य भई हस्तिनापुर बस्न आग्रह गरे। आफ्नै राज्य सम्झेर राजकुमारहरूलाई शास्त्रको शिक्षण परीक्षण दिनुहोस् भनेर आग्रह गरेपछि सबै सुविधा पाए। त्यसपछि अश्वत्थामाको दूध खान रहर पुरा भयो। आहा, कति राम्रो। अब जब राजकुमारहरू खेलिरहेको बेला जब अश्वत्थामा र उनका पिताले औँठी र डन्डी बिउ निकाल्न मद्दत गरे
मद्दत गरे र भीष्म पितामहलाई थाहा थियो कि गुरु द्रोण भरद्वाजको पुत्र हुनुहुन्छ र उहाँलाई शास्त्रको धेरै राम्रो ज्ञान रहेको उनलाई थाहा पाइसकेपछि थाहा थियो। त्यसै कारण उनले राजकुमारहरूलाई शिक्षाशास्त्र र अरू शास्त्र शिक्षाहरू दिन भनेर अनुरोध गरेका थिए र त्यसपछि उनी हस्तिनापुरमै बसेर राजकुमारहरूलाई शिक्षा दिए र त्यसै कारणले अश्वत्थामाले मिठा मिठा खानेकुराहरू खान पाएको थियो। गमा छ अश्वत्थामाको दुध खाने रहर कसरी पुरा भयो। उत्तरमा सुखा इनारमा खसेको डन्डी र औँठीले अनेक शास्त्र र कौशल प्रयोग गरेर निकालेको सबै कुरा आफ्ना पिता सामु राजकुमारहरूले सुनाए। अचम्मका यो त हाम्रो भइ नै सकेको छ, यो हाम्रो भइ नै सकेको छ, किन दुईचोटि पढ्नु पर्यो र होइन। चमा रहेको छ पाञ्चाल नरेश द्रुपदले किन द्रोणसँगको मित्रता बिर्सन पुगे। उत्तरमा रहेको छ पाञ्चाल नरेश द्रुपदले र द्रोण बाल्यकालमा अत्यन्तै मिल्ने साथी थिए। उनीहरूसँगै पढ्थे, सँगै खान्थे, सँगै खेल्थे र सँगै बस्थे। समय बित्दै जाँदा द्रुपद पाञ्चाल देशका राजा भए। राजा भएपछि उनलाई ऐश्वर्यको मात लाग्यो। ऐश्वर्य भनेको लोभ, लालच, मतलब गहना पैसाको लोभ लाग्यो। उनी घमण्डले उन्मत्त भए। त्यसै कारणले नरेश द्रुपदले आफ्ना बाल शाखालाई भुल्न पुगे। जब मानिसहरूले आफ्नो हैसियतभन्दा धेरै पाउन थाल्छ त्यसपछि मान्छेहरू बौलाउन थाल्छन्। त्यसै गरी त्यो राजा होस्, त्यो गुरु होस्, त्यो इत्यादि अथवा सामान्य मान्छेले यदि आज एक दिनमा 1000 रुपियाँ कमाउँदैछ भने उनले एक दिनमा 30,000 कमाउन थाल्यो भने उसको घमण्ड परम सीमामा पुग्न थाल्छ। त्यसपछि उसले मान्छेलाई नै गन्न छोडिदिन्छ र त्यसै कारणले उसले परिवारलाई पनि भुल्दिन सक्छ। त्यसैले ऐश्वर्यका मात कहिले पनि नलाग्नुहोला मेरा प्यारा मित्रहरू, किनभने भगवानको लोभमा लाग्नुहोस्, किनभने तपाईँले भगवान पाउन सक्नुहुनेछ तर एकचोटि टुटेको सम्बन्ध तपाईँहरूले कहिले पनि पाउन सक्नुहुने छैन। यो कुरा मेरो चाहिँ मित्रहरू सदैव याद राख्नुहोस्, बुझ्नुहोस् र भगवानको शरणमा तपाईँहरू बस्नुहोस्। भगवानभन्दा ठुलो यस संसारमा केही पनि नै छैन। 6 नम्बरमा रहेको छ द्रोणको अपमान गर्दा राजा द्रुपदको अवस्था कस्तो थियो। उत्तरमा रहेको छ द्रोणको अपमान गर्दा राजा द्रुपदको अवस्था निकै दयनीय थियो। उनका राज्य खोसियो। उनी द्रोणबाट पराजित भई उनका बन्धनमा परे। उनी द्रोणका अगाडि अकिञ्चन बने। द्रोणले व्यङ्ग्य गर्दै आफू अझै पनि द्रुपदसँग ढङ्ग होइन, यो सङ्ग हो, मित्र चाहनाका कुरा गरे पनि मित्रता भन्ने कुरा बराबरीको बिचमा मात्र सुनेर द्रुपदलाई ठुलो ग्लानि भयो। यसरी स्वार्थी घमण्डका कारण द्रोणको अपमान गर्दा द्रुपदको अवस्था उच्चबाट निरही भयो भनेर लेख्न सकिन्छ। नम्बरमा छ आचार्य द्रोणले द्रुपदलाई किन आधा राज्य दिन्छु भने। मैले तपाईँहरूलाई के भन्न चाहे, तपाईँहरूले महाभारत र भगवद् गीता अवश्य पढ्नुहोला। तपाईँले त्यसबाट धेरैभन्दा धेरै कुराहरू जीवनका लागि सिक्न पाउनुहुनेछ। अरू किताबहरू पढ्नुभन्दा तपाईँ भगवद् गीता र महाभारत हेर्नुहोस्। तपाईँले जीवनको शैली बदलिन सक्नुहुनेछ। तपाईँले जीवनको यथार्थ बुझ्न सक्नुहुनेछ र यस मित्रता भन्ने पाठ पनि त्यही महाभारतबाट सवार गरिएकोले हामीले यस पाठबाट धेरैभन्दा धेरै कुराहरू सिक्न सकिनेछ भनेर आशा पनि राख्दछु। उत्तरमा रहेको छ सत्ता घमण्डका कारण मित्रलाई लात मारेका द्रुपदको स्वार्थीपन द्रोणले तोडिदिए। द्रोण पाञ्चालको राजा भए पनि द्रुपद जस्तो स्वार्थी र घमण्डी थिएन। उनमा मित्रताको भावना निकै ठुलो थियो। एक्लै खाने, रमाउने, सुखभोग गर्ने भन्दा बाँडेर खानामै आनन्द हुने ठानी आचार्य द्रोण द्रुपदलाई राज्य फिर्ता दिन्छु भनेर भने। हामी 6 नम्बरमा रहेको छ द्रुपद किन आफ्नो राज्यमा पुगेपछि पनि शान्ति हुन सकेन। उत्तरमा छ द्रुपद आफ्नै क्रियाकलापका कारण आफ्नो राज्यमा पुगेपछि पनि शान्त हुन सकेन। उनले राजा भएपछि
आफ्ना साथीलाई भुले, उनमा घमण्ड पलायो। यसको परिमाण स्वरूप उनको राज्य खोसियो। उनी अकिञ्चन बने। चाहेको भए द्रोणले बन्धनमा राख्न सक्थे, तर उल्टै आधा राज्य फिर्ता दिएर पठाइदिए। आफ्नै घमण्डका कारण यो सबै भोग्नु पर्यो। यसकारण उनी द्रोणबाट छुटेर आफ्नो राज्यमा पुगेपछि पनि शान्त हुन सकेनन्। 9 नम्बरमा छ मित्रता काट कथाबाट के शिक्षा पाइन्छ? उत्तरमा लेख्न सकिन्छ कथाकार शारदरमन नेपालबाट तयार पारिएको मित्रता कथाबाट धेरै शिक्षा पाइन्छ। मित्रता जीवनको आनन्द शान्ति दिनुको साथै प्रगतिको बाटोतिर लम्कन सहयोग गर्दछ। द्रुपद र द्रोणको मित्रता कायम रहुन्जेल कुनै समस्या थिएन, तर द्रुपद राजा भएपछि घमण्ड भएपछि साथीको नाता तोडिएको थियो र उनको राज्य पनि कोसिनु पुगेको थियो। उनी लज्जित र अपमानित हुन पुगे। राज्यबाट गरिब हुनु पर्दा उनलाई साह्रै पिर पर्यो। त्यसैले मित्रतालाई हामीले कहिले बिर्सनु हुँदैन भन्ने शिक्षा यस कथाबाट प्राप्त गरिन्छ। हामीले अहिलेसम्म प्रश्न उत्तरहरू हेऱ्यौँ। हामीले मित्रताको बारेमा के कस्तो कुराहरू महाभारत चलिरहेको बेला त्यस बेला भगवानको बेलामा के कुराहरू हुने गर्थ्यो भनेर हामीले पढ्यौँ। अब हामी भाव स्पष्टतिर लाग्छौँ। पहिलो भाव स्पष्टमा रहेको छ कि 1 मा छ ऐश्वर्यमात लाग्यो, घमण्डले उन्मत्त हुनुभयो, मसँगको मित्रता बिर्सनुभयो, वचनबद्धता बिर्सनुभयो, मेरो अपमान पनि गर्नुभयो। उत्तरमा लेख्न सकिन्छ मानिसले ठुलो ऐश्वर्य प्राप्त गरेपछि आफू उभिएको धरती बिर्सन्छ। अभिएको होइन, यो उभिएको हो। आफन्तजन आफ्नो कर्तव्य, मैले यो तपाईँलाई माथि नै भने है, यहाँ पनि के लेखेको रहेछ। आफन्तजन आफ्नो कर्तव्य सबै बिर्सेर ऊ घमण्डी बन्छ। स्वार्थी भएर उसले हुने नहुने काम पनि गर्दछ। यसरी द्रुपद पाञ्चाल देशका राजा भएपछि आफ्ना बालशाखालाई गरेको अपमानको प्रतिक्रिया स्वरूप द्रोणको उक्त भनाइ प्रस्तुत गरिएको छ। पाञ्चाल देशका राजा भएपछि द्रुपदमा राज जमाएर ऐश्वर्यले घर जमायो। यही घमण्डीको कारण मित्रता समेत बिर्सन पुगे। उनले बाल्यकालका साथीलाई समेत वास्ता गरेनन्। उनले मित्रतालाई दिइएको सुखभोग बाँड्ने र आधा राज्य दिने वचनलाई पनि त्यागिदिए। यति मात्र होइन, आफ्ना साथीलाई घोर अपमान समेत गरे। ऐश्वर्य र सुखले मानिसको शिर सधैँ समान राख्दैन। यसकारण मानिसले आफ्नो कर्तव्यलाई कहिले बिर्सिनु हुँदैन भनेर भनिएको छ। र फेरि दोस्रो नम्बरमा रहेको छ, यसलाई पनि भाव स्पष्ट गर्नुपर्ने छ। म आफै अझै पनि तपाईँसँग मित्रता चाहन्छु। अहिले तपाईँ अकिञ्चन, म शतासीन भनेर भनिएको छ। उत्तरमा छ द्रोण नम्र, विनयी र दूरदर्शी मित्र थिए। यसको विपरीत थिए द्रुपद घमण्डी र स्वार्थी। उनी आफ्नो वचन प्रति पक्का थिएन। त्यसको कारण उनले आफ्नो सत्ता गुमाउन पुगे र आफ्नै मित्रबाट अपमानित भएको महसुस गर्न पर्यो। द्रोण आफ्नो बालसखा घमण्डी भए पनि वा उनले आफ्नो घोर अपमान गरे र पनि द्रुपदसँग मित्रता कायम नै राख्न चाहन्थे। उनलाई चाहेको भएको बन्धनमा राख्न सक्थे। द्रुपदले जस्तै व्यवहार द्रोणले आफ्नो बालसखाप्रति देखाउन चाहेनन्। उनी नम्र र उदार थिए। यस्तो उदार मन भएका द्रोणले आफ्नो मेहनत र इमानका कारण ऐश्वर्य प्राप्त गर्न सके पनि जीवन सुखद बने पनि उता दर्द सुखद रह्यो। 3 मा छ यदि तिमी मित्रता कथाको राजा द्रुपद भएको भए द्रोणले पुरानो प्रतिज्ञा सम्झाउँदा के गर्थ्यौ? उत्तर देऊ भनेको छ। यदि तपाईँ आचार्य द्रोणको ठाउँमा भएको भए तपाईँले राजा द्रुपदलाई के भन्नुहुन्थ्यो त यदि तपाईँले आफ्नो वचन उसलाई सुनाउनु भएको भए?
उत्तरमा लेख्न सकिन्छ, यदि म मित्रता कथाको राजा द्रुपद भएको द्रोणले पुरानो प्रतिज्ञा सम्झाउँदा सर्वप्रथम अगालो मार्दै अगालो होइन यो अङ्गालो हो, अङ्गालो मार्दै उसको हालखबर भन्नुहोस् भनेर भन्थे। द्रोणका कुरा सुनेपछि उनलाई आदर र सम्मान साथै सेवकहरूलाई बस्नका लागि राम्रो व्यवस्था मिलाउन भन्थे। उनीसँगै बसेर दुःख सुखका कुरा गर्दै सँगै बसेर खाना खान्थे। पढाइको कुरा गर्दै सँगै बस्दा खाँदा खेलेको कुराहरू गर्दै विगतका कुरामा रमाउँथे। आफ्नो बाचा पुरा गर्नलाई आधा राज्य दिएर दुवै सुखका साथ बस्थे। म द्रुपद जस्तो सत्तामा पुगेपछि सुखभोग गर्ने, घमण्डी हुने र आफ्ना प्रिय मित्रलाई अपमान गर्नु सट्टा नम्र हुने, आदर एवं सम्मान गर्दै सच्चा मित्रताको परिचय दिन्थे भनेर लेख्न सकिनेछ। र अर्कोमा रहेको छ, मित्रता त पढ, प्रतिष्ठा, ज्ञान, धन र शक्ति सबै कुरा बराबर भएकाहरूसँग मात्र हुन्छ भन्ने राजा द्रुपदको विचारसँग तिमी सहमत वा असहमत के छौ, कारणसहित स्पष्ट गर भनेको छ। उत्तरमा लेख्न सकिन्छ, मित्रता त पढ, प्रतिष्ठा, ज्ञान, धन र शक्ति सबै कुरा बराबर भएकाहरूसँगै मात्र हुन्छ भन्ने राजा द्रुपदको विचारसँग म पूर्ण रूपमा असहमति जनाउँदछु। मित्रता भावनात्मक कुरा हो। मित्रतामा पद, प्रतिष्ठा, ज्ञान, धन र शक्तिका आंशिक प्रभाव पर्न सक्छ, तर यो नै सबै कुरा होइन। सच्चा मित्रले कहिले पनि पद, प्रतिष्ठा, ज्ञान, धन र शक्तिलाई त्यति महत्त्व दिँदैन। जो स्वार्थी छ, जसले समयको चक्रलाई बुझ्न सक्दैन, त्यस्ताले केही समयका लागि मात्र सोच्ने गर्दछन्। जो दूरदर्शी छ, जसले समयलाई बुझेको हुन्छ, उसले कहिले पनि पद, प्रतिष्ठा, ज्ञान, धन र शक्तिलाई महत्त्व दिँदैन। राजा भएपछि उन्मत्त र घमण्डी बनेका द्रुपद, अकिञ्चन बनेका र गरिब तथा दूरदर्शी अनि नम्र स्वभावका द्रोण सत्तामा पुगे पनि घमण्ड नदेखाई आफ्ना बालसखा द्रुपदलाई आधा राज्य दिन तयार हुँदा उनमा देखिएको चिन्ता रहित अवस्थाले पद, प्रतिष्ठा, ज्ञान, धन र शक्ति ठुलो कुरा होइन भन्ने स्पष्ट हुन्छ। पद, प्रतिष्ठा आदिले मानवलाई मानव भएर बाँच्न प्रेरित गर्दैन। त्यसैले घमण्डी र अदूरदर्शी द्रुपदका विचारसित म पूर्णतः असहमत छु भनेर लेख्न सकिन्छ। हामीले अहिलेसम्म प्रश्नोत्तर एक वाक्यमा उत्तर लेख र भाव स्पष्ट गर जस्ता अभ्यासहरू गरिसकेका छौँ। अब हामी शब्द भण्डारतिर जाँदैछौँ। अब आयो हाम्रो शब्द भण्डार। शब्द भण्डारमा पहिलो अभ्यास रहेको छ, तल शब्दका अर्थ लेख भनेर भनिएको छ। अब प्रगाध भनेको के हो त? ज्यादै र गहिरो हो। मिनिङ भनेको अकिञ्चन भनेको के हो त? निर्धन र गरिब हो। सर्वोत्तम भनेको के हो त? सबभन्दा उत्तम हो। विश्राम भनेको के हो त? आराम, थकाइ मार्ने काम हो। र अब हाम्रो अर्को अभ्यासमा रहेको छ, मित्र प्लस ता इक्वल्स टु मित्रता भए जस्तै तलका शब्दमा ता प्रत्यय जोडेर नयाँ शब्द बनाऊ भनेको हो। पछाडि ता जोडेर शब्दहरू बनाउनलाई भनेको छ। जस्तै कि शत्रु प्लस ता शत्रुता, कवि प्लस ता कविता, दरिद्र प्लस ता दरिद्रता, शिष्ट प्लस ता शिष्टता, समान प्लस ता समानता भनेर लेख्न सकिन्छ है। अब हाम्रो अर्कोमा रहेको छ, समानता भइसक्यो है, समानता। अब पर्यायवाची शब्द छानेर जोडा मिलाऊ भनेको छ। पर्यायवाची शब्द भनेको सेम मिनिङ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। के हो पर्यायवाची शब्द भनेको? सेम अर्थ अथवा सेम मिनिङ दिने शब्दलाई के भनिन्छ?
पर्यायवाची शब्द भनिन्छ। अब आचार्य भनेको गुरु नै हो, प्रयत्न भनेको कोसिस हो, अकिञ्चन भनेको दरिद्र हो र अभिवादन भनेको नमस्कार हो। उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अब अनुकरणात्मक शब्दसँग मिल्दो क्रिया छानेर जोडा मिलाऊ भनेको छ। अब हामी मुसुक्क के गर्छौँ त? हाँस्ने काम गर्छौँ, त्यसैले मुसुक्क हाँस्नु। धुरुधुरु के गर्छौँ त? रुन्छौँ, त्यसैले धुरुधुरु रुनु। झलक्क के हेर्छौँ त? सम्झिन्छौँ हामी, झलक्क सम्झनु। क्वारक्वार्ती भनेको के हो? हेर्नु, क्वारक्वार्ती हेर्नु। टन्न भनेको के हो? खानु, टन्न खानु। हाम्रो अर्कोमा रहेको छ अर्थ स्पष्ट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वा अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेको छ। अब उन्मत्त हुनुलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ त? द्रुपद राजा सिंहासनमा बसेपछि उन्मत्त भएको थियो, मतलब पागल भएको थियो। शतासिन्न हुनु भनेको शतासिन्न भएपछि द्रोणले आफ्नो राजनीतिक कुशलता प्रदर्शन गरेका थिए। हरेक होइन, यहाँ गरेका लेख्नुहोस्। गरेका थिए भनेर लेख्न सकिन्छ। अङ्कमाल गर्नु, लामो समयपछि भेटेको मेरो बालसखालाई मजाले अङ्कमाल गरे, मतलब कुराकानी गरे। अशान्त हुनु, देशको खराब राजनीतिक कारणले मलाई सधैँ अशान्त हुन्छ भनेर लेख्न सकिन्छ। मुसुक्क मुस्कुराउनु, विद्यालयबाट फर्केपछि मेरो मम्मीले सधैँ मुसुक्क मुस्कुराउँदै खाजा दिनुहुन्छ भनेर लेख्न सकिन्छ। अब रह्यो तपाईँलाई शुद्ध पारिसार भनेर भनिएको छ। अब यसलाई तपाईँले शुद्ध पारेर लेख्नु पर्यो। एकपटक एकपटक हामी कोसिस गर्छौँ। हामी 5 भाइ जान्छौँ। अर्जुनले विनम्रताको साथ अभिवादन गर्दै भने भनेर लेख्न सकिन्छ। अब उदाहरण हेरी अन्य सामग्रीको अध्ययन गरी री लागेका 5-5वटा शब्दहरू टिप भनेको छ। उदाहरणको रूपमा ऋषि, रिसाए भनेर लेख्न सकिन्छ। अब रीका 5 शब्दहरू ऋण, ऋणी, ऋतु, ऋचा र ऋग्वेद भनिन्छ। यो चाहिँ री लागेका शब्दहरू। अब री आयो रिस, रिसाउनु, रिवन, रिक्सा र रिठ्ठे भनेर लेख्न सकिन्छ। अब हामीले शब्द भण्डार र प्रश्न उत्तर त गरिसक्यौँ। अब यस पाठमा रहेको व्याकरणतिर जान्छौँ। व्याकरणमा तपाईँलाई चाहिँ पुरुषको बारेमा पढ भनेको छ। अब पहिला पुरुष भनेको के हो त्यस बारेमा बुझौँ। व्यक्तिलाई बुझाउने शब्दलाई पुरुष भनिन्छ। वक्ता, श्रोता र विषयलाई बुझाउने शब्द पुरुष भनिन्छ। यसले क्रियाका आधारमा कर्ता र क्रिया बीचमा सम्बन्ध स्थापना गरी व्यक्ति वा कर्ताको भेद देखाउने पदहरूलाई पुरुष भनिन्छ लेख्न सकिन्छ। पुरुष चाहिँ फेरि 3 भागमा विभाजन गरिएको छ भनेर भनिएको छ। पहिलो रह्यो प्रथम पुरुष, द्वितीय पुरुष, त्यसपछि तृतीय पुरुष। प्रथम पुरुष भनेको के हो हामी त्यो हेरौँ। प्रथम पुरुषले बोल्ने वा लेख्ने अर्थात् आफैलाई बुझाउँदछ। मले पनि मलाई आफैलाई जनाउँछ र हामी पनि आफैलाई जनाउँछौँ। त्यसैले म र हामी तपाईँको प्रथम पुरुष हुन गयो। उदाहरणको रूपमा म गीत गाउँछु, हामी गीत गाउँछौँ, हामी खेल खेल्छौँ भनेर लेख्न सकिन्छ। द्वितीय पुरुषमा लेख्न सकिन्छ। यसले सुन्ने व्यक्ति वा श्रोतालाई जनाउन प्रयोग गरिन्छ। जस्तै तिमी र तपाईँ। यदि मैले अरूलाई भन्दैछु भने त्यो मेरो लागि द्वितीय पुरुष हुन्छ। मैले तपाईँलाई केही भन्दैछु भने तपाईँले सुन्दै हुनुहुन्छ। तपाईँ यहाँ के भयो त द्वितीय पुरुष भयो। तिमी खेल खेल्छौ भनेर लेख्न सकिन्छ। अब तृतीय पुरुषमा जाउँ। तृतीय पुरुष भनेको के हो त? तृतीय पुरुष अन्य वस्तु वा विषय वस्तुहरूसँग सान्दर्भिक भएर आउँछ। जस्तै ऊ, त्यो, यो। फर इक्जाम्पल, मैले तपाईँको साथीहरूलाई के भन्दैछु भने ऊ मेरा विद्यार्थीहरू हुन् भनेर मैले ऊ भन्दैछु भने ऊ मेरो लागि के भयो त? तृतीय पुरुष भनेर बुझ्न सकिन्छ। इक्जाम्पल, तिनीहरू कति हाँसेका हुन्, तिनीहरू भनेर मैले
उहाँहरूलाई सम्बोधन गर्दैछु भनेर गर्न सकिन्छ। अब रहेको छ आधारगत सङ्गीत। आधारगत सङ्गीत भनेको नाम, सर्वनाम र क्रियापदले सङ्केत गर्ने व्यक्तिको सामाजिक इज्जत र प्रतिष्ठा व्यक्त गर्ने व्यक्त हो गर्ने शब्द तथा त्यसको सङ्गीतलाई आदरार्थी भनिन्छ। उदाहरणमा अनादरमा ऊ त्यो भन्ने गरिन्छ, मध्यम आदरमा तिमी उनी उनी र उच्च आदरमा तपाईँ उहाँले भन्न सकिन्छ। हो, अब आयो हाम्रो अर्को अभ्यास। कोष्टकमा दिइएको सङ्केतका आधारमा तलका वाक्यहरू परिवर्तन गर भनेको छ। म तिमीलाई नै दिन्छु भनेको छ यता। म तिमीलाई नै दिन्छु तृतीय पुरुष। तृतीय पुरुष भनेको मैले अरूलाई भन्दैछु। उत्तरमा ऊ तिमीलाई नै दिन्छ। यहाँ ऊ भनेको तृतीय पुरुष हो। तपाईँसँग भएको शास्त्रबाट विद्या दिनुहोस्। मध्यम आधार। मध्यम आधारमा तपाईँलाई प्रयोग गर भनेको छ। तिमीसँग भएका शास्त्रका विद्या देऊ। यहाँ तिमी भनेको मध्यम आधार भयो। तपाईँलाई स्क्रिनसट लिनु मन छ भने तपाईँले यसको स्क्रिनसट र यहाँ रहेको इक्जाम्पलहरू तपाईँले इक्जाम्पलको रूपमा लिन सक्नु। र अब आयो हामीले यिनीहरू हेरि नै हाल्यौँ। अब अर्को अभ्यासमा आयो हाम्रो उनी त्यहाँबाट उठेर हस्तिनापुरतिर लागे। उच्च आधारमा बदल भनेको छ। उच्च आधार भनेको उहाँ र तपाईँ। उहाँ त्यहाँबाट उठेर हस्तिनापुरतिर लाग्नुभयो भनेर भन्न सकिन्छ। हामीले निकाल्न सकेनौँ द्वितीय पुरुषमा बदल भनेको छ। तिमी उनी जस्ता शब्दहरू तृतीय पुरुषमा पर्दछ। तिमीहरूले निकाल्न सकेनौ भनेर लेख्न सकिन्छ। उनको अनुहार गुराँस जस्तै रातो भयो। अनादर। उत्तरमा लेखिन्छ उसको अनुहार गुराँस जस्तै रातो भयो भनेर लेख्न सकिन्छ। अर्कोमा छ तिमी त सामान्य ज्ञान र शिष्टता नभएको रहेछौ। प्रथम पुरुष। उत्तरमा लेख्न सकिन्छ म त सामान्य ज्ञान र शिष्टता नभएको रहेछु भनेर लेख्न सकिन्छ। हामीले पाठ कति गऱ्यौँ त आज? हामीले पाठ आज 6 सकिसकेका छौँ। हामीले 1 देखि 6 सम्म सबै सकिसकेका छौँ। अब हामी 7 देखि बाँकीका पाठहरू पनि पढेर राख्ने नै छौँ। कृपया हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोला। किप लर्निङ, किप स्माइलिङ। थ्याङ्क यू एभ्रिवान।